तपाईँको वचनको प्रभु तृष्णा गरेर प्रभु हरेकलाई प्रभु तपाईँको वचनद्वारा प्रभु तृषित बनाउनु भएको होस्। ओ महान परमेश्वर पिता, म प्रार्थना गर्दछु यो घडी यो समय प्रभु अनि वचनको समयमा आएका छ महान परमेश्वर पिता। तपाईँको दास तपाईँको छोरालाई प्रभु आज वचन बोल्दै गर्दाखेरि प्रभु तपाईँले सहायता गर्नुहोस् प्रभु। तपाईँको पवित्र आत्माको अभिषेक शिरदेखि पाउसम्म बोल्दछु। ओ पवित्र परमेश्वर पिता, वचन बोल्दै गर्दाखेरि कुनै पनि डिस्टर्बेन्सका आत्माहरू, कुनै पनि औ महान परमेश्वर त्यो प्रभु कुनै पनि नकारात्मक कुराहरू नआएको होस् भनिकन म प्रार्थना गर्दछु। जीवित येशू प्रभु, तपाईँले प्रभु असल तरिकाले प्रभु बोल्नका लागि सहायता गर्नुहोस् प्रभु। र प्रभु हामी सुन्नेहरूको माझमा प्रभु हरेकलाई प्रभु त्यो आत्मिक कानहरू प्रभु, आत्मिक हृदयहरू प्रभु, आत्मिक त्यो प्रभु बुद्धिहरू खोलिदिनु भएको होस् प्रभु। प्रार्थना गर्दछु ताकि वचन प्रभु हामी असल तरिकाले बुझ्न सकौँ प्रभु। त्यो वचनलाई प्रभु आज बुझेर त्यो आज्ञाकारी छोराछोरीबारे हिँड्न सकौँ प्रभु। त्यो योग्यको प्रभु तपाईँले बनाउनु भएको छ प्रभु। ओ पवित्र परमेश्वर पितामा प्रार्थना गर्दछु प्रभु। यो घडी यो समय प्रभु सम्पूर्ण कुरा तपाईँको हातमा राख्दछु र प्रभु सहायता आशिष माग्दछु जीवित येशू प्रभु तपाईँको नाममा। आमेन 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 आमेन। हुन्छ, धेरै धेरै धन्यवाद भन्न चाहन्छु र फेरि पनि आजको सङ्गतिमा जतिजना आबद्ध हुनुहुन्छ यहाँहरू सबैजनालाई जय मसीह भन्न चाहन्छु। र हिजो हामीले पहिलो मोहर हेऱ्यौँ। हिजो हामीले पहिलो मोहर हेर्दाखेरि विजय भएर विजय गर्न चाहिँ निस्कियो। यो चाहिँ को हो भन्दा विनाशको पुत्र, सर्वनाशको छोरो, पापको पुत्र। अब यो कति बेला भयो भन्दा प्रकाश 1 अध्यायमा त्यो हामीले सृष्टिको वर्णन पाउँछौँ, अर्थात् प्रकाशको बारेमा पाउँछौँ। 3 किसिमको प्रकाश परमेश्वर आफै र सृष्टि गर्दाखेरि धरतीमा मानवको निम्ति उहाँले आकाशमा 2 खालको प्रकाश गराउनु भयो, दिनको लागि सूर्य, रातको लागि चन्द्रमा। त्यसपछि उहाँले आफ्नो प्रकाश स्वर्गदूत अर्थात् त्यसपछि स्वर्गदूतलाई पठाएर व्यक्ति यूहन्नाद्वारा चाहिँ ख्रिस्टको प्रकाश मानिसहरूको बीचमा, हाम्रो बीचमा चाहिँ उहाँले प्रकट गराइदिनु भयो। 2 अध्याय र 3 अध्यायमा 1 अध्यायमा हामीले परमेश्वर र मानिसको परिचय पाउँछौँ, परमेश्वर पवित्र, मानिस पापी। 2 अध्यायमा मण्डली पनि पाउँछौँ र 2 अध्याय आउनुभन्दा पहिला परिचयमा परमेश्वर पवित्र, मानिस पापी र मानिस कसरी पवित्र हुन सक्छ विश्वास गरेर उहाँको वचनमा जिएर भन्ने विषयमा हामी पाउँछौँ। 2 र 3 अध्यायमा अनि विश्वास गरेर उहाँसँग हिँड्ने कुराहरू छ, अनि हिँड्दै गर्दाखेरि कहाँबाट खसेको छ, लोटेको छ, अर्थात् मण्डलीको विवरणको विषयमा पाउँछौँ। 7 मण्डली नै धरतीमा रहेका सारा मण्डली र मण्डलीभित्र भएका क्वालिटीहरू, कसले कतिको कष्ट सहेको छ, अनि को चाहिँ कहाँबाट खसेको छ, कहाँबाट लडेको छ, को ब्याकस्लाइड भएको छ, अनि त्यहाँ परमेश्वरले आफ्नो परिचय दिनुभयो। त्यसपछि विश्वासीको असल काम पनि देखाइदिनु भयो, उत्साह दिनुभयो कि यसरी नै गर्दै जाऊ भनेर। र अर्को कुरा खराब काम पनि देखाइदिनु भयो, ताकि त्यो खराबलाई छोडेर पश्चाताप गरेर फर्क भन्ने आधारमा उहाँले देखाउनु भयो। त्यसपछि पश्चाताप गर्दाको फाइदा र नगर्दाको नतिजा के हुन्छ भन्ने कुराहरू पनि हामीले हेऱ्यौँ। अब 4 अध्यायमा चाहिँ अब यो मण्डली, संसारमा भएका मण्डली सबै उठाइ लगिए। अब सिंहासनको दर्शन अथवा र्याप्चरको समय आयो। त्यसपछि धर्मीजनहरू उठाइ लगिए 4 अध्यायमा। अनि 5 अध्यायमा चर्मपत्रको मुठ आउँछ, त्यहाँ पनि सिंहासनको दर्शन छ। यो चाहिँ र्याप्चर पछिको घटना, संसारमा छोडिएको कुराहरू अथवा छोडिएका मान्छे र विनाशको पुत्र, जो हामीले दोस्रो थेसलोनिकी 2 अध्यायलाई हेऱ्यौँ। विनाशको पुत्र धरतीमा प्रकट हुँदाखेरि अब उसले चाहिँ के गर्न लाग्दैछ भन्ने कुराहरू त्यो मोहरबाट चाहिँ सुरु हुन्छ। अनि पहिलो मोहर तोड्दाखेरि के भयो? रातो घोडा, सेतो घोडा चाहिँ आयो। सेतो घोडा वास्तवमा सेतो चाहिँ पवित्रता हो, तर यो सेतो घोडा किन आयो भन्दा यो चाहिँ झुटो पवित्रता हो, भरमको पवित्रता हो। अनि त्यहाँ माथि एउटा सवार हुने व्यक्ति चाहिँ एउटा राजा छ। त्यो राजा विजय भएर विजय गर्नलाई निस्क्यो, उसलाई अधिकार दियो, मोहर तोड्न साथ उसलाई अधिकार दियो। धरतीमा आयो, धरतीमा आएर उसले गर्नुपर्ने काम चाहिँ के छ भने अब मानिसलाई उसले भरममा पार्दैछ। मानिस भरममा पर्दैछन्। कसरी पर्दैछन् भने सत्य प्रकट गराउने र चिन्ने त
पवित्र आत्मा जानुभयो। अब यिनीहरूले सत्य र खराबलाई चिन्न पनि सक्दैनन् के, बुझ्न सक्दैनन्, अन्यलमा पर्छन् छोडेका मान्छेहरू। अनि यो व्यक्तिले चाहिँ धरतीमा आएर सुरुमा चाहिँ मन्दिरको निर्माण गर्छ, जुन जकरियाको पुस्तकमा छ। मसिहा आउनु भएपछि मन्दिर निर्माण गर्नुहुनेछ। अनि यरुशलेमको विषयमा, मन्दिरको विषयमा हामीले अहिलेसम्म पनि त्यहाँको कानुनी रूपमा त्यहाँको विषयमा हामीले हेऱ्यौँ भने त्यो जग्गा अहिलेसम्म पनि, त्यो स्थान अहिलेसम्म पनि, त्यो अहिलेको जुन अक्सा मस्जिद छ, इस्माइलीहरू अथवा मुस्लिमहरूको दुईटा एउटा एकदमै प्रख्यात स्थानहरू छ। एउटा साउदीको मक्का, जहाँ चाहिँ इस्माइललाई हागारले जन्माउँदाखेरि पानीको तिर्खा अब्राम र साराबाट निस्किएर जाँदाखेरि बालकलाई मरुभूमिमा छोड्दाखेरि पानीको मूल फुटेको थियो। त्यो स्थान भनेर साउदीलाई चिन्छौँ, जहाँ चाहिँ मक्का छ र मुस्लिमहरूको एउटा प्रख्यात स्थान भनेको त्यो हो धार्मिक क्षेत्रमा। र अर्को चाहिँ इस्रायलमा भएको अक्सा मस्जिद हो। यो दुईटा चाहिँ इस्माइलीहरूको स्पेशल स्थानहरू हुन्। अनि यो मस्जिदको विषयमा अहिले पनि युद्ध भइरहेको छ र यो अन्तिमसम्म, यो विनाशको पुत्र नआउने बेलासम्म यो भइ नै रहन्छ। अनि आइसकेपछि कसो कसो कानुन र नियम अनुसार त्यहाँ जग्गाहरू मिल्नेछ, जुन चाहिँ अहिले हडपेको छ त्यो जग्गाहरू पनि मिल्नेछ। अनि यो वान वर्ल्ड गभर्मेन्ट, यो राजाले चाहिँ हात लिनेछ अनि त्यहाँ मन्दिरहरू स्थापना गर्नेछ। स्थापना गरिसकेपछि यहुदीहरू र अरू मान्छेले के हुनेछ, वचन चाहिँ पुरा हुँदैछ, मन्दिर निर्माण गर्दैछ, अलौकिक मान्छे, सामर्थ्य मान्छे उहाँ नै मसिहा हुनुहुन्छ भनेर मानिसहरू उसले भनेका कुराहरूलाई सुन्छन्। र यो मानिसले पनि मानिसलाई धेरै सजिलो वातावरणहरू गराइदिनेछ। किनभने यहुदीहरूको अथवा अरू मानिसहरूको विचार चाहिँ के छ भने मसिहा आउनु हुँदाखेरि उहाँले चाहिँ राजा भएर यो धरतीमा आउनुहुन्छ। राजा भएर धरतीमा आउँदाखेरि उहाँले भौतिक राजाको स्थानलाई लिएर भौतिक राज्य गर्नुहुनेछ। त्यही भएर येशू ख्रिस्टलाई पनि पिलातसले के तिमी यहुदीहरूका राजा हौ भनेर सोधे। अनि येशू आफैले के भन्नुभयो, तपाईँ आफै भन्दै हुनुहुन्छ। तर उहाँ राजा त राजा, तर राजाहरूका राजा हुनुहुन्थ्यो। भौतिक राज्य गर्न उहाँ आउनु भएन। अनि त्यसपछि यो सेतो सवारमा तयार भएको के अरे सवार भएको घोडामा सवार भएको राजाले 3.5 वर्ष चाहिँ मानिसहरूलाई बडो आनन्द दिनेछ। मान्छेलाई जग्गा नभए ठाउँ जग्गा दिलाइदिन्छ, सबै कुराहरू मान्छेलाई दिन्छ, खुसीमा राख्छ। अनि समय आउँछ 3.5 वर्षपछि अब फेरि उसले आफ्नो एउटा चिप चाहिँ भिराइदिन्छ। किन? 3.5 वर्षपछि त शान्ति सकिनेछ, मन्दिर पनि स्थापना हुनेछ, आफू त्यो मन्दिरमा विराजमान हुन खोज्नेछ, त्यसपछि उसको आराधना गर्न लाउनेछ। अब यहोवा इरे परमेश्वरलाई चिनेका यहुदीहरूले मान्छेको आराधना गर्न मान्ने छैनन्। अनि त्यो नमान्दाखेरि त्यो राजा यहुदीहरूको बीचमा विरुद्धमा लड्नेछ। यो राजा पनि लड्नेछ, राजाको पक्ष लागेको विश्व इस्राएलीहरूको पक्षमा युद्ध गर्नेछ। त्यही भएर भजन सङ्ग्रहमा इस्राएलको निम्ति प्रार्थना गर भन्नुको कारण त्यो हो। अहिले त केही देखिँदैन, अहिले समस्या छैन, प्रार्थना त्यति बेलाको लागि यो गर्न भनेको। त्यो बेला त्यस्तो हुनेछ। त्यसपछि 3.5 वर्षपछि दोस्रो मोड तोडिनेछ। दोस्रो मोड तोडेको सङ्केत के हुनेछ भने अब यहाँ 2 पदमा अनि मैले एउटा सेतो घोडा देखेँ, त्यसपछि 3 पदमा सुन्नुहोस् है, म्युट अफ गर्नु होला। 3 पदमा जब उहाँले दोस्रो मोहर तोड्नुभयो, म्युट अफ गरिदिनु होला। जब उहाँले दोस्रो मोहर तोड्नुभयो तब दोस्रो जीवित प्राणीले आऊ भनेको मैले सुने। अर्को एउटा उज्जवल रातो घोडा बाहिर निस्कि आयो। मानिसहरूले एक अर्काको हत्या गरून् भनी यस घोडा सवारलाई पृथ्वीबाट शान्ति हरण गर्ने अख्तियार दियो। त्यसलाई एउटा ठुलो तरबार दियो। म्युट अफ गरिदिनु होला, डिस्टर्ब भयो प्लिज।
हाम्रो चम्पा दिदीको म्युट अन भएछ। हजुर धन्यवाद। अब यहाँ म फेरि पढ्छु है, सुन्नु भएन होला। जब उहाँले दोस्रो मोहर तोड्नुभयो तब दोस्रो प्राणीले आऊ भनेको मैले सुने। अर्को एउटा उज्जवल रातो, हेर्नुहोस् है, अब यहाँ रातो, पहिला त सेतो थियो जो चाहिँ झुटो शान्ति थियो। 3.5 वर्षसम्म झुटो शान्ति दियो र मान्छेलाई भरममा पार्न खोज्यो। अब मान्छे 3.5 वर्षपछि यो राजाको आराधना नगरेपछि यहाँ चाहिँ यो राजाले अर्को उपाय अपनाउँछ। त्यो अर्को उपाय चाहिँ के अपनाउँछ भने अब यो राजाले 3.5 वर्षपछि यी उसको आज्ञालाई नमान्ने व्यक्तिहरूप्रति ऊ चाहिँ अब युद्ध गर्न तयार भयो। अब युद्ध गर्नको लागि यहाँ के भयो? रातो घोडा आयो। रातो घोडाको संकेत के हो? युद्ध हो। रातो घोडाको संकेत के हो? हतियार हो। रातो घोडाको संकेत के हो? तरबार हो। हेर्नुहोस्, दुष्ट आत्माले पनि तरबार युज गर्छ। हामीले गएको समयमा हेऱ्यौँ नि, एफिसी 6 अध्यायको 16 पदमा तरबार, पवित्र आत्माको के अरे वचनको तरबार। यहाँ पनि अन्धकारको शक्तिले पनि के युज गरेको छ? तरबार। अब यो तरबार चाहिँ कस्तो छ भने दृश्य तरबार छ। तर हामीले एफिसी 6 अध्यायमा हेरेको तरबार चाहिँ के कस्तो छ भने त्यो चाहिँ अदृश्य तरबार हो, जो चाहिँ वचन हो। अब यहाँ दृश्य तरबार चाहिँ सुरु भयो, किन यहाँ युद्ध सुरु भयो। अब यो रातो घोडा भनेको हतियार हो, यो रातो घोडा भनेको तरबार हो, यो रातो घोडा भनेको युद्ध हो। अब यसको युद्ध के हो त? यहाँ हेर्नुहोस्, यो युद्ध नि यो तरबार नि दुई प्रकारले चलाएको छ। अहिले पनि दुई प्रकारले चल्छ तरबार, अन्धकारको तरबार। एउटा फिजिकली मार्नको लागि चल्छ, अर्को चाहिँ आत्मिकी तरिकाले, अदृश्य तरिकाले चलाउँछ। अब यहाँ 3.5 वर्षपछि उसले भनेको राजाले भनेको नमान्दाखेरि यहाँ कतिलाई इजरायलीहरूको पक्षमा विरुद्धमा युद्ध गरेर तरबार चलाउँछन् अथवा मार्छन्, काट्छन् भने यो चाहिँ भौतिक तरबार भयो, भौतिक युद्ध भयो। अब अर्को युद्ध चाहिँ के छ भने आत्मिक तरबारको युद्ध, यो दुष्टको है, दुष्टको आत्मिक तरबार त्यसले कसरी चलाउँछ, कसरी त्यसले युद्ध गर्छ भने हाम्रो शान्तिलाई त्यसले हरण गर्न खोज्छ, हाम्रो शान्तिलाई त्यसले काट्न खोज्छ। यो रातो घोडामा सवार भएर आउने, तरबार लिएर आउने, तरबार लिएर आएपछि त काट्ने हो। काट्ने के हो त? दुई प्रकारले, एउटा फिजिकली कटाइ छ, एउटा आत्मिकी। आत्मिकी कसरी काट्छ त भन्दा आत्मिकी काट्ने चाहिँ हामीमा भएको शान्तिलाई हरण गर्ने हो। शान्तिलाई त्यसले बिथोल्ने हो, होडल्ने हो। के होडल्दिने? होडल्ने शब्द बुझ्नुभयो होला नि। हाम्रो घरमा पहिला गाउँघरमा गोबर ग्यास थियो, अनि त्यो गोबर ग्यासमा बिहानै त्यसमा गोबर राखेर त्यसपछि पानी लगाएर अनि लगाएर के अरे गोबर हालेर त्यसपछि घुमाइन्थ्यो के, अनि त्यसलाई मिक्स गरिसकेपछि अनि बल्ल त्यसले चाहिँ ग्यास बन्थ्यो। हो त्यसरी नै त्यसले चाहिँ शान्ति चाहिँ हरण गर्ने हो, हामीमा भएको शान्तिलाई हरण गर्ने हो। त्यसले चलाउने तरबार चाहिँ के हो भने गलाती 5:22 पदमा भएका फलहरूलाई, हामीमा भएको फल त्यो खोज्ने हो। अनि पहिलो कोरिन्थी 12 अध्यायको 4 पदमा भएका वरदानहरूलाई खोज्ने हो। रोमी 14 अध्यायको 17 पदमा भएको शान्तिलाई खोज्ने हो। त्यहाँ उसले तरबार चलाउने हो अहिले पनि। त्यसै कारणले अब यहाँ दोस्रो मोहर तोड्न त जीवित प्राणीले आऊ भनेको मैले सुने। अर्को एउटा उज्जवल रातो घोडा बाहिर निस्क्यायो र मानिसहरूले एकअर्काको हत्या गरून् भनी यस घोडा सवारलाई पृथ्वीबाट शान्ति हरण गर्ने अख्तियार दियो। देख्नुभयो? पृथ्वीबाट शान्ति हरण गर्ने अख्तियार दियो। त्यसलाई एउटा ठुलो तरबार दियो। त्यसलाई एउटा
ठुलो तरबार चाहिँ दियो। अब त्यो तरबारले पृथ्वीबाट के गर्ने हो? शान्तिलाई हरण गर्ने हो। यो शान्ति कहाँबाट आउँछ? परमेश्वरबाट। प्रेम कहाँबाट आउँछ? परमेश्वरबाट। अनि यो तरबारको काम भनेको हामीमा भएको शान्तिलाई त्यसले बिथोल्ने हो, ओडाल्ने हो। हामीमा भएको वरदानलाई त्यसले ओडाल्ने। अब त्यो समयमा त वरदान भएका मान्छे त कोही हुँदैनन् फेरि। तर अहिले चाहिँ त्यसले होडल्ने भनेको र त्यसले तरबार चलाउने भनेको अहिले हामीमा भएको वरदानलाई छिन्ने हो। अहिले त्यति बेला त त्यसले वरदानलाई, शान्तिलाई, त्यति बेला त मान्छे सबै अशान्तिमा हुन्छन्। किन? शान्ति भएका मान्छेहरू, उद्धार पाएका त सबै जान्छन्। शान्ति दिने पवित्र आत्मा पनि जानुहुन्छ। मान्छेसँग हुने भनेको त्यति बेला अशान्ति हो। अनि यो तरबार त्यति बेला कसरी चल्छ? फिजिकलीमा चल्छ। अहिले कसरी चलाइरहेको छ? अहिले हामीमा भएको रोमी 14 को 17 पदमा पवित्र आत्माको परमेश्वरको राज्य भनेको खानु पिउनु होइन, त्यो राज्यलाई खोज्नु हो। त्यही भएर चोर्न, मार्न, नाश गर्न केले? हतियारले। केले? तरबारले। चोर्नी के? शान्ति। मार्नी के? आत्मिक जीवन। नाश गर्ने के? नरकमा लगाएर राख्दिने, त्यो योग्यको बनाउने। त्यही भएर चोर्नी, मार्नी भनेको नै हामीमा भएको शान्ति हो। त्यही भएर यो हतियार चलाउन त्यसलाई यो तरबार दियो। अनि यो धरतीमा चाहिँ प्रकट हुन्छ। अब हामीले व्यवस्थामा हेर्यौँ भने व्यवस्थाले पाप प्रकट गरायो। अब पवित्र आत्माले चाहिँ परमेश्वरको स्वभाव प्रकट गर्नुभयो बाइबलमा। पुरानो करारमा व्यवस्थामा पढ्यौँ भने व्यवस्थाले चाहिँ पाप चाहिँ देखाइदिएको छ। यदि व्यवस्था हुन्थेन भने पाप चिनिन्थेन, तर व्यवस्थाले पाप देखाइदियो। अब नयाँ करारमा पवित्र आत्माले के गरिदिनु भयो? परमेश्वरको स्वभावलाई चाहिँ प्रकट गरिदिनु भयो। परमेश्वरको स्वभाव कस्तो हो? प्रेम हो। साँचो शान्ति कहाँबाट आउँछ? पवित्र आत्माबाट आउँछ। साँचो प्रेम कहाँबाट आउँछ? पवित्र आत्माबाट आउँछ अथवा परमेश्वरबाट आउँछ। कसैको म्युट अन छ, अफ गरिदिनु होला। अनि यही शान्तिलाई हरण गर्नको लागि तरबार लिएर चाहिँ दोस्रो मोहर तोड्दाखेरि तरबार लिएर यो धरतीमा प्रकट हुनेछ। दया, शान्ति सकिनेछ। र्याप्चर पछि झुटो शान्ति आउनेछ। त्यो झुटो शान्ति हामीले हिजो थेस्लोनिकी 2 अध्यायमा हेऱ्यौँ। अहिले पनि अलिकति हेरौँ। थेस्लोनिको पुस्तक दोस्रो थेस्लोनिकी 1 अध्यायको 7 देखि हामीले यहाँ हेऱ्यौँ भने हामीले यहाँ पाउँछौँ। दोस्रो थेस्लोनिकी 7 अध्यायको 1 अध्यायको 7 देखि यहाँ यसरी लेखेको छ, र तिमी कष्ट पाएकाहरूलाई हामीहरूसँगै आराम दिनुहुन्छ। हेर्नुहोस्, यो त्यति बेलाको समय हो। त्यति बेला कष्ट पाएकाहरूलाई दिनुहुन्छ। यो तब हुन्छ जब प्रभु येशू आफ्ना शक्तिशाली स्वर्गदूतहरूसँग बल्दो आगोमा स्वर्गबाट प्रकट हुनुहुनेछ। बल्दो आगोमा। त्यही भएर कोरिन्थीको पुस्तकमा के भनेको छ? हाम्रा कामहरू, घरहरू ढुङ्गाको हो कि सुनको हो कि मोतीको हो कि या 3 अध्यायको 11 पदतिर होला, या खरको हो कि काठको हो कि त्यो केले जलाउनेछ? कति बेला प्रकट हुनेछ? कति बेला त्यसको न्याय हुनेछ? हेरी यहाँ येशू जब आगो बल्दो भएर बल्दो आगोमा उहाँ स्वर्गबाट धरतीमा आउनुहुनेछ नि, त्यति बेला हरेकको काम आफै प्रकट हुनेछ। थुपारेको खरो भने, घाँस हो भने जल्नेछ। यदि ढुङ्गो हो भनेर, सुन हो भने, हिरा भने हो भने त्यो पनि जल्नेछ, तर नष्ट हुने छैन, झन् चम्किलो हुनेछ। परमेश्वरलाई नचिन्नेहरूलाई र हाम्रा प्रभु येशूको सुसमाचार नमान्नेहरूलाई उहाँले दण्ड दिनुहुन्छ। हेर्नुहोस् यहाँ, सुसमाचार नमान्नेहरूलाई, सुसमाचार नमान्ने, येशूको सुसमाचार नमान्ने, विश्वास गरेर पनि आज्ञामा नजिउने, उहाँलाई विश्वास नगर्ने उहाँले दण्ड दिनुहुन्छ। र तिनीहरूले अनन्त विनाशको दण्ड तथा
प्रभुको उपस्थिति र उहाँको शक्तिको महिमाबाट अलग हुने दण्ड भोग्नेछन्। जब त्यस दिन उहाँका सन्तहरूमा महिमा पाउन र विश्वास गर्नेहरू सबैलाई आश्चर्यचकित पार्न उहाँ आउनुहुनेछ, किनभने तिमीहरूलाई दिएको हाम्रो साक्षीमा तिमीहरूले विश्वास गर्यौ। अब यो विश्वास गर्ने र यो हत्या गर्ने समयमा पनि फेरि यसुलाई नै विश्वास गरेर मर्नको लागि तयार हुन्छ, तर दुष्टको छाप लाउन तयार हुँदैन भने यस्ता व्यक्तिलाई फेरि उहाँले आफ्नो सन्तहरूसँग चाहिँ लानुहुनेछ, राख्नुहुनेछ। किनभने तिमीहरूलाई दिएको हाम्रो साक्षीमा तिमीहरूले विश्वास गर्यौ। सन्तहरूमा महिमा पाउन विश्वास गर्नेहरू सबैलाई आश्चर्यचकित पार्न उहाँ आउनु हुनेछ। हेर्नुहोस्, यो अझै हामीले पढौँ यहाँ, यस हेतुले कि हामी तिमीहरू सबैका निम्ति निरन्तर प्रार्थना पनि गर्छौँ कि हाम्रो परमेश्वरले तिमीहरूलाई आफ्नो बोलावटको योग्य बनाउन्। यो अहिलेको सुरुवात हो। त्यति बेला बच्नको लागि अहिले प्रार्थना गरेर आफ्नो बोलावट र योग्यता हुनको लागि तयार हुनुपर्ने कुराहरू र हरेक असल र उद्देश्य विश्वासको कामलाई उहाँको शक्तिद्वारा पूर्ण गरिदिउन्। हेर्नुहोस्, उहाँको आगमनमा, त्यही भएर त भन्छ नि, निस्कोर, चाउरी नपरेको, दाग नभएको, दुलै भएर तयार भएर बस्नुपर्ने, ताकि हाम्रा परमेश्वर र प्रभु येशू ख्रिस्टको अनुग्रह अनुसार हाम्रा प्रभु येशूको नाउँ तिमीहरूमा महिमित होस् र तिमीहरू उहाँसँग। देख्नुभयो, यदि हामीद्वारा उहाँको नाउँ महिमित भयो भने उहाँले पनि हामीलाई उहाँसँगै महिमित पार्नुहुनेछ। त्यही भएर त वचनमा भन्छ नि, के अरे, जसले यो धरतीमा रहन्जेल येशूको निम्ति शर्माउँछ नि, न्यायको दिनमा उहाँले पनि हाम्रो निम्ति शर्माउनुहुनेछ। उहाँले चिन्नुहुने छैन, जान्नुहुने छैन। त्यही भएको कारणले यो प्रेम, यो आनन्द, यो शान्ति हामीमा भएन भने छोडिन्छ। अनि यो सेतो घोडा र यो रातो घोडा संसार बिगार्ने, संसारमा यातना दिने, छोडिएका मान्छेहरूलाई कष्ट र यातनासँगै परमेश्वरतिर फर्काउनको लागि पठाइएका यी विपत्तिहरू हुन्। किन त्यति बेला अब पवित्र आत्मा नभएपछि त यातना ताड्नाद्वारा नै त्यसबाट मात्रै सम्भव छ, अरूबाट सम्भव छैन। तपाईँले दुःखै पाउनु भएको छैन, खालि मातेर मात्रै हिँड्नु भएको छ, खान नि पुगेको छ, लाउन नि पुगेको छ, पैसा नि पुगेको छ, गाडी घोडा सबै छ, अनि दुःख नै पाउनु भएको छैन, कसरी आँसु झर्छ आँखाबाट? अनिकाल परोस् त, लाउने नहोस् त, पैसा नहोस् त, त्यसपछिको जीवन हेर्नुहोस् त। हो, त्यति बेला यस्तै सङ्कट र यस्तै कष्ट, मोहर तोडिएको छ। यी मोहर तोडिँदाखेरि हरेक मोहरमा विपत्ति छन्। यी विपत्तिबाट मान्छेलाई तलाउन हो। कमसेकम त्यो कष्टबाट पनि मिश्र देशमा जसरी इस्राएलीहरूले सुस्केरामा उहाँलाई पुकारेका थिए, त्यसरी नै पुकारिदिए हुन्थ्यो र मोहर नलाए हुन्थ्यो र परमेश्वरको खोजी गरे हुन्थ्यो। त्यति मात्रै परमेश्वर चाहनुहुन्छ। र यदि यिनीहरूले परमेश्वरको खोजी गरे, मोहर लाएनन्, दुष्टको मोहर लाएनन्, मृत्युसम्म पनि तयार भए भने हो, तिनीहरूलाई परमेश्वरले जीवनको मुकुट पहिराइदिनुहुन्छ, प्रकाश 2 को 10 पद अनुसार। र यो रातो घोडा चाहिँ हतियार, तरबार, युद्धको चिन्ह हो। त्यही भएर अहिले पनि हेर्नुहोस् न, यो त्यति बेला मात्रै हुने होइन। फेरि यो त र्याप्चर हुनुभन्दा कयौं वर्ष पहिला नै धरतीमा सुरु हुन्छ। त्यो सुरु अहिले भइरहेको छ। देख्नुभयो होइन अहिले के हुँदैछ? थाहा पाउनुभयो होइन अहिले के हुँदैछ? मारिरहेको त मान्छे, बम गोला पड्किरहेको छ। यो त सुरुवात हो। यो त ग्रीष्म ऋतु पलाइसक्यो। इस्राएलीहरू एउटा देशमा जम्मा भइसके, 70-72 वर्ष भइसक्यो, 1947 देखि जम्मा भइसके। ग्रीष्म ऋतु पलाइसक्यो। अब यहाँ यो र्याप्चर पछिको मात्रै नभएर र्याप्चर पहिला पनि यी कुराहरू धरतीमा देखा पर्छ। यी देख्दाखेरि विश्वास गर्नेहरूलाई के हुन्छ? येशूको आगमन नजिक रहेछ भनेर
बुझ्नेछन्। येशूले यही त भन्नुभयो मत्ती 24 अध्यायमा। कतिजनाले कहिले हुन्छ थाहै हुँदैन। हो त्यो त अविश्वासीहरूको निम्ति हुन्छ। चोर झैँ आउनुहुनेछ। हो चोर झैँ त अविश्वासीहरूको निम्ति उहाँ आउनुहुन्छ चोर झैँ, किन उनीहरूलाई थाहै छैन। येशू हाम्रो को हो? दुला हो। हामी के हो? दुलै हौँ। अनि दुलैले नआउँदाखेरि के उहाँ नभनिकन आउनुहुन्छ? तुरै फुकेर हुकुम र गर्जनसित उहाँ ओर्लनुहुन्छ स्वर्गबाट। त्यो कसले थाहा पाउँछ त भन्दा विश्वासीहरूले मात्रै। अनि धरतीमा भएका घटनाद्वारा पनि ल है दुला आउने समय नजिक छ है भनेर दुलैले मात्रै थाहा पाउँछ। त दुलै हुनु पर्यो नि त। दुलैले पो दुलाको मनका कुरा बुझ्छ। अनि तपाईँले आफ्ना मनका कुरा अर्का दुलैलाई पोखेर हुन्छ। अनि दुलैले अर्का श्रीमानलाई पोखेर हुन्छ। श्रीमानको विचार बुझ्नको लागि श्रीमती बन्नुपर्छ। हो त्यसरी नै यदि ख्रिस मण्डलीको शिर हुनुहुन्छ भने, ख्रिसको अङ्ग भएनौ भने उहाँको विचार बुझ्न चाहिँ सक्दैनौ। उहाँ आउने योजनाहरू बुझ्न सक्दैनौ। तर उहाँ आउँदाखेरि त हामीलाई थाहा दिइसक्नु भएको छ। मत्ती 24 अध्याय त्यही त हुन् नि साङ्केतिक रूपमा। मानिसको पुत्र प्रकट हुँदाखेरि यस्तो हुनेछ त्यस्तो हुनेछ, मन्दिर भत्काइने, त्यो त इस्मीसम्म 70 मा भइसकेको घटना हो। अब अन्त्यको विषयमा, झुटा शिक्षाहरूको विषयमा देखिँदैछ। राज्य युद्ध भइरहेछ। यी त सङ्केत हुन्। उहाँहरू आउँदै हुनुहुन्छ है भन्ने सङ्केत हुन्। यो सङ्केत बाइबलको वचन पढ्ने र बाइबलको वचनमा हिँड्नेलाई मात्रै थाहा हुन्छ। फेरि अरूलाई थाहा हुँदैन। हो तिनीहरूका निम्ति येशू चोर जस्तै आउनुहुन्छ। तिनीहरूका निम्ति चोर जस्तै आउनुहुन्छ। हामी हरेक दिन वचन पढ्ने र उहाँमा हिँड्नेलाई त हामीले त संसारमा घटना देख्न साथ थाहा हुन्छ। यो हुँदैछ, यो हुँदैछ, किन वचन हुँदैछ है, वचन पुरा हुँदैछ है भन्ने सङ्केत हामीले थाहा पाउँछौँ। तर त्यो विश्वास नगर्ने र उहाँसँग नहिँड्नेहरूको निम्ति उहाँ चोर चाहिँ आउनुहुनेछ। अनि यो रातो घोडाले युद्ध गर्नेछ, शान्ति हरण गर्नेछ। अनि अहिले चाहिँ यही रातो घोडाले, यसको हातमा लिएको तरबारले हाम्रो आत्मिक जीवनलाई काट्न चाहन्छ, हाम्रो शान्तिलाई खोज्न चाहन्छ। त्यही भएर हामी विश्वासी भएर पनि, पवित्र आत्माको बप्तिस्मा पाएर पनि, शान्ति पाएर पनि हामी डिप्रेसनमा छौँ, अशान्तिमा छौँ। किन? हाम्रो शान्तिमाथि दुष्टको तरबार प्रहार भएको छ। एकजना सिस्टरले भन्दै हुनुहुन्थ्यो, अब घरमा गएर वृद्ध आश्रममा बस्नु भएकोहरू केही उपाय छैन भन्दै हुनुहुन्थ्यो। किन भन्दा शान्ति नै छैन। अनि उहाँ प्रभुमा हुनुहुन्छ। फेरि त्यस्तो कसले बनायो? त्यसै कारणले गर्दाखेरि हामी तयारी हुनु चाहिँ आवश्यक छ। हुन्छ, मेरो ड्युटी आएको कारणले म यो वचनलाई हेरिराख्न चाहन्छु। हामीले आज दोस्रो मोहर पनि हेरेका छौँ। भोलि समय मिल्यो भने फेरि हामी तेस्रो मोहर हेर्नेछौँ। आउनुहोस् प्रार्थना गरौँ। आप्पा पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। पवित्र आत्मा, हामीले तपाईँको वचनलाई मनन गरेका छौँ। तपाईँलाई धन्यवाद जुन प्रकाश हामीलाई दिनुभयो। अब यो वचनमा हिँड्नको लागि हामीलाई अनुग्रह गर्नुहोस्। तपाईँ हुकुम र गर्जनसित स्वर्गबाट ओर्लनु हुँदाखेरि हामी दाग नभएको, चाउरी नपरेको महिमाको शरीर लिएर तपाईँको राज्यमा आउने योग्यको हामी हुन सकौँ। पवित्र आत्मा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो समयको लागि धन्यवाद। येशू मसीह तपाईँको नाउँमा, आमेन, आमेन, आमेन। हुन्छ, समय दिन सक्नुहुनेछ।
आमेन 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 हालेलुया। मेरो आवाज सुन्दै हुनुहुन्छ? आमेन आमेन सुनिरहेको भाइ सुनिरहेको सुनिरहेको भाइ। आमेन आमेन। धेरै धेरै धन्यवाद हाम्रो आदरणीय प्रवीण दादालाई। हालेलुया। विशेष गरी परमेश्वरलाई धन्यवाद भएको होस्। आज फेरि पनि हामीले दोस्रो महलको बारेमा हामी हेरेका छौँ र यो विषयमा हामीले सिकिरहेका छौँ। आज छोटो समय लिएर है